हो नेपाल वन, नवीन नेपाल को तस्वीर। यो कार्यक्रम को प्रायोजक हो रूप मंत्र फेस क्रीम। यो कुनै कॉस्मेटिक होइन, आयुर्वेदिक औषधि हो। विवाह उत्सव होस् वा तिहार, इज्जत पापड़ बार बार। यूवी फेयर क्रीम अब लड़कों की निकल पड़ी। सर्वोकोन राक्षस ऑफ कंट्रोल मा नो स्कार क्रीम, अब स्कार नहीं स्टार दिखेगा। प्राकृतिक शुद्धता हमारी पहचान। एमडीएच मसाले रियल स्पाइस ऑफ इंडिया, अब कायम चूरणको नया आविष्कार। बोलीमा पनि असरदार, कब्ज एसिडिटीलाई राख्छ दूर, पेट खुशी त सबै खुशी। कायम चूरण अब टेबलेटमा पनि उपलब्ध छ। स्वागत छ नेपाल वन तीव्र समाचारमा, म अनिता भट्टराई। कार्तिक शुक्ल एकादशी अर्थात हरिबोधिनी एकादशीको दिन मङ्गलबार देशभरका नारायण मन्दिरमा भक्तजनको भिड लागेको छ। आषाढ शुक्ल एकादशी अर्थात् हरिशयनी एकादशीका दिन शिव सागरमा शयन गर्नुभएका भगवान् विष्णु आजै जाग हुनुहुने भएकाले विशेष पूजा गरिन्छ। हरिशयनी एकादशीकै दिनदेखि घर घरको तुलसी मठमा रोपिएको तुलसीलाई आज भगवान् विष्णुसँग विवाह गरिने प्रचलन समेत रहेको छ। असारदेखि कार्तिकसम्म तुलसीको विशेष पूजा गरिने भएकाले यो समयलाई चतुर्मास पनि भनिन्छ। यस समयमा चतुर्मास महात्म्य समेत सुन्ने गरिन्छ। आज उपत्यकाका चार नारायणमा दर्शन गर्ने मनोकामना पूरा हुने धार्मिक विश्वास छ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा खटिने 4,92,000 कर्मचारीको मताधिकार माग गर्दै अधिवक्ता भरत कुमार मैनालीले सोमबार सर्वोच्च अदालतमा दायर गरेको रिटमाथि आज पहिलो बहस हुने भएको छ। यसका साथै सोमबार नै दर्ता भएको पुष्पकमल दाहाल र केपी शर्मा ओली विरुद्ध अधिवक्ता दिपेन्द्र झाद्वारा दायर अदालतको अवहेलना मुद्दाको समेत पेशी आज मङ्गलबारको लागि तोकिएको छ। साथै समानुपातिकतर्फको दुईवटा मतपत्र हुनुपर्ने र छापिएको मतपत्र बदर गरिपाउँ भन्दै सोमबार नै अधिवक्ता सुनिल कुमार पटेलद्वारा दायर अर्को रिटको बेन्च समेत आजको लागि तोकिएको सर्वोच्चले जनाएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले माओवादी केन्द्रका नेता बालकृष्ण ढुङ्गेललाई पक्रेको छ। ज्यान मुद्दामा सर्वस्वसहित जन्मकैदको फैसला सुनाइएका माओवादी नेता ढुङ्गेललाई ब्युरोको टोलीले सातो बाटोस्थित डेराबाट बिहान 11 बजे नियन्त्रणमा लिएको हो। ढुङ्गेललाई पक्राउ गर्न 2073 साल चैत 31 गते न्यायाधीश आनन्द मोहन भट्टराईको एकल इजलासले ढुङ्गेललाई 7 दिनभित्र पक्राउ गर्न प्रहरी महानिरीक्षकको नाउँमा वारेन्ट जारी गरेको थियो। वारेन्ट नोटिसको आदेश पालना नगरेको भन्दै प्रहरी महानिरीक्षक प्रकाश अर्यालसहित अन्य विरुद्ध अधिवक्ता दिनेश त्रिपाठीले पुनः कार्तिक 7 गते अवहेलना मुद्दा दर्ता गराएका थिए। ढुङ्गेलमाथि सशस्त्र द्वन्द्वका बेला ओखलढुङ्गाका उज्जन श्रेष्ठको हत्यामा दोषी ठहर गरी सर्वोच्चले सर्वस्वसहित जनकैदको फैसला सुनाएको थियो। नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले एमाले र माओवादीले झुक्क्याएपछि आफू वाम गठबन्धनबाट बाहिरिएको बताउनु भएको छ। प्रेस सोसाइटी कास्कीले मङ्गलबार पोखरामा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उहाँले पहिले नयाँ समाजवादी पार्टी बनाउने भनेर बोलाए पनि पछि पुरानै ढगढगी देखाएपछि आफू बाहिरिएको बताउनुभयो। भट्टराईले एमाले र माओवादीले बनाएको भनेको एउटै कम्युनिस्ट केन्द्रको औचित्य नरहेको जिकिर समेत गर्नुभयो। गोर्खा दुई वा नयाँ शक्तिलाई 15 सिट नदिएकाले बाहिरिएको भन्ने कुरा हल्ला मात्रै भएको उहाँको जिकिर छ। साथै उहाँले नयाँ शक्तिलाई वाम लोकतान्त्रिक पार्टीको फ्युजनको रूपमा व्याख्या गर्दै काङ्ग्रेस र कम्युनिस्ट दुवैलाई समदूरीमा राखेर अघि बढ्ने बताउनुभयो। नेपाल वन तीव्र समाचारका क्रममा यति बेला पालो भएको छ छोटो विश्रामको। विश्रामपछि लिएर आउँछौँ बाँकी खबर। हेर्दै गर्नुहोस् नेपाल वन। विश्रामपछि पुनः स्वागत छ नेपाल वन तीव्र समाचारमा। भूकम्प, सुनामी, आँधी बेहरी, खडेरी, बाढी पहिरो, हिमपात, हिम पहिरो, मनसुनी वर्षा लगायत विपत्तिको उच्च जोखिममा एसिया प्रशान्त क्षेत्र रहेको पाइएको छ।
एशिया प्रशांत का लागि संयुक्त राष्ट्र संघीय आर्थिक तथा सामाजिक आयोग यूएन स्क्यापले मंगलबार काठमाडौँमा सार्वजनिक गरेको उपक्षेत्रीय प्रतिवेदनले प्राकृतिक एवं मानव निर्मित विपत्तिको उच्च जोखिममा एशिया प्रशांत क्षेत्रका 26 शहर रहेको चेतावनी दिएको छ। स्क्यापको विपत्ति न्यूनीकरण विभागका प्रमुख सञ्जय श्रीवास्तवले प्रतिवेदनका मुख्य बुन्दा प्रस्तुत गर्दै काठमाडौँ, नयाँ दिल्ली, ढाका र कराँची विपत्तिको उच्च जोखिममा रहेको बताउनुभयो। हस्त नेपालवन तीव्र समाचार अहिलेलाई यही सकिन्छ। प्रत्येक घण्टाका बुलेटिनका साथमा फेरि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् नेपालवन।